प्रचण्डको जिन्दगी माधव नेपाल वा केपी ओलीको हातमा, अरू केही पनि छैन। प्रचण्डको केही पनि लाग्दैन हैन। उनले चाहिँ तपाईको आफ्नो चाहिँ सुरक्षाको निम्ति, आफ्नो बचाउको निम्ति चाहिँ अब जोसँग जे सम्झौता गर्नुपर्छ, सरेन्डर गर्नुपर्छ उनले गर्ने त्यही हो। अर्को कुनै पनि उपाय मैले देखेँ। केपी र यिनको बिचमा फुट भएछ भने पनि तपाईको नेता, पार्टीको अर्को नेता प्रचण्ड हुँदैनन्, त्यो भ्रम हो। किनभने त्यो चाहिँ कुनै पनि शक्तिले त्यो हुन दिँदैन। त्यो हुने माधव नेपाल नै हो। प्रचण्ड प्रयोग भएको हो, बाबुराम मिसनमै सुरुदेखि जोडेर आएको हो। त्यसैले बाबुरामलाई जीवज्यानको खतरा छैन उनीहरूबाट। अब त्यो जोखिम हुनसक्छ प्रचण्ड पछिको चाहिँ एउटा दुखान्तको स्थिति देख्छु। प्रचण्डको दुखान्त भन्नाले हैन, बडो नराम्रो दुःखद हिसाबले उनको अन्त्य हुने। दुःखद अन्त्य? उनको मृत्यु पनि मैले चाहिँ राम्रो देख्दिनँ। जस्तो छोराको जे हकीकत भयो नि, बाबुराम भट्टराई कहाँ पुर्याइदिए? महन्तको कार्यकर्ता बनाइदिए, प्रचण्डलाई केपीको कार्यकर्ता बनाइदिए। हामीले जे बाहिर तस्बिर देख्यौँ नि माओवादी युद्धको, यिनको जुन पोस्टर देख्यौँ नि हिजो, यिनको त्यो जग हुन्थ्यो भने मलाई विश्वास छ त्यो राजनीतिक जगलाई मास्नको निम्ति 50 वर्ष लाग्छ। संसार हल्लाको यत्रा ब्यारिक ढालेको हैन, यत्रा पार्टी मूल संस्थापन पक्ष भने सिंहको समिति प्रणालीलाई चाहिँ 12 बुँदेमा ल्याउन बाध्य भएको माओवादी फोर्स चाहिँ तपाईको तासको महलदै 4 रातमा चाहिँ ढल्छ। यसरी प्रचण्ड यसरी रोएर चाहिँ तपाईको केपीको कार्यकर्ता बन्नुपर्छ। आफ्नो प्रतिरक्षा, तिब्बतको चाहिँ प्रतिरक्षाको निम्ति अब यहाँबाट चाहिँ नाङ्गु रूपमा तिब्बत विभाजनको मिसनमा कुनै काम भयो भने चिनियाहरू काउन्टर गर्नको निम्ति नेपालभित्र पस्छन् भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। अघिल्लो महिनाको 20 गते अमेरिकाको विदेश मन्त्री पोम्पियोले केपी ओलीलाई सिधै फोन गरेर युवराज खत्रीलाई दोहोऱ्याउनुपर्छ, यदि त्यो हुँदैन भने एमसीसी अगाडि बढाउने मान्छे हुनुपर्छ। म वामदेवको मात्रै होइन, यिनी सबैको चरित्र मैले के देख्छु भन्छ भने सत्ता र सत्ताको आधारमा लुटको चाहिँ माहौल छैन भने यिनको जीवनै हुँदैन। तपाईँ हामीले तिरेको कर दिएर गुन्डा पाल्ने, तलबको नाममा गुन्डा अपराधीहरू पाल्ने एउटा नीतिमा उनीहरू लाग्नुपर्ने स्थिति आयो। किन भन्छ भने अब थ्रेट चाहिँ डरलाग्दो देखिरहेछन् उनीहरू। परिचालन सीआईले गरेको छ, तर उनीहरू चाहिँ इन्डियाले कब्जा गरेको अरू भूभागको विषयमा बोल्नेवाला छैन काङ्ग्रेस हैन। मैले भने लिम्पियाद्वारा त उनले खडा गरे, उनको चाहिँ राजनीतिक एजेन्डा भएर बोल्यो, अपवादमा बोल्यो, अरू विषयमा काङ्ग्रेस बोल्दैन। अब अर्को केपी विरोधी जो चाहिँ तपाईँको समूह छ त्यसको निम्ति परिस्थिति अनुकूल भयो भने केपीलाई स्वाट्टै चाहिँ पार्टीबाट उनले कारबाही गरिदिन्छन्। केपी ओली जब पार्टी चाहिँ तपाईँको सबै प्रचण्डलाई जिम्मा दिने हैन, त्यहाँ हेर्दै नहेर्नेमा केपी सहमत भएपछि त्यो अध्यक्षमा केपी किन बस्छ? मूर्ख छ मान्छे भनेको के। 50 लाखदेखि मासिक 5 करोडसम्म मेडिकल औषधि निर्माता कम्पनीबाट कमिसन खाएर उनको औषधि रेफर गर्ने डाक्टरहरू छन् यहाँ 150 काठमाडौँ मात्रै हैन। त्यो औषधि राम्रो हो कि नराम्रो मतलब छैन, कमिसन आयो त्यही औषधि रेफर गर्ने। त्यो डाक्टरको जो चाहिँ देखिएको अलिकति चाहिँ माथि पहुँच भएको त भएको छ नि, यो त डरलाग्दो क्रिमिनलहरूको जमात रहेछ, यो डरलाग्दो अपराधीहरूको जमात रहेछ। कोरोना बढिरहेछ, यो त काठमाडौँमा त समुदायमा फैलो महामारी भइसक्यो। अब काठमाडौँमा 5-6 जना त कम्तीमा भेटिरहेछ, यो सबै नक्कली। उनले दिनको 1200 भन्छन् हैन, कसले प्रमाणित गर्ने? त्यो त उनले भन्दिन हो 17 जना मरे भन्छ, 17 जना मरे भन्छ। अनि कसले प्रमाणित गर्ने? आइज अफ डार्कनेस भन्ने एउटा अमेरिकनले लेखेको उपन्यास 1981 को चाहिँ 40 वर्ष अगाडिको, त्यो उपन्यासमा वुहान 400 भनी भाइरसको नाम ल्याएको छ। त्यो चाहिँ यही समयमा चीनमा देखिन्छ भन्ने छ। यसले 80 देखि 90% मान्छे सङ्क्रमण पार्छ, 6.5 करोडसम्म मान्छे मार्छ, यो 18 महिनासम्म लम्बिन्छ, भ्याक्सिन नआउँदासम्म यसको उपाय छैन, मान्छे मरेको मरे हुन्छ। अब हामीले के गर्ने? 15,000 देखि लुट्न सुरु गरेको पीसीआर त तपाईँको 2000 मा त झर्दो रहेछ नि। कति लुटे अनुमान गर्नुहोस्। अहिले आज मात्र हिजो मात्रै मैले समाचार हेरेँ, पीसीआरमा लुटमा स्टार होटेलले 13 दिनमा 1 करोड 28 लाख रुपियाँ सरकारले तोकेको भन्दा अतिरिक्त लुटिसक्यो स्टार हस्पिटलले। विश्व बैंकको रणनीति उसको वेबसाइट हेर्नु भने यो 2025 सम्म लम्बिने सङ्केत देखिन्छ। यो 2025 भने त विश्व बैंकले त्यही किटान गरे। 5 वर्ष यिनको त संसार तबाह बनाएर ध्वस्तै बनाइदिने योजना छ। संसारका मान्छे 6.5 करोड मान्छे मर्छन् भनेर बिल गेट्सको फाउन्डेसनले त्यसै निष्कर्ष निकालेको छ। रुगाखोकी हो त्यसलाई तपाईँको कोरोना भन्नुहोस् अथवा हिजोसम्म हामीले रुगाखोकी भन्थ्यौँ, अब जे भन्नुहोस् रुगाखोकी हो। रुगाखोकीको हामीले रोकथाम हिजो जे गर्थ्यौँ यसको गर्ने पनि त्यही हो। त्योभन्दा बढी यसको महत्त्व कहीँ पनि छैन। यो महामारी पनि होइन हैन, यो चाहिँ यिनले चाहिँ जो मनोविज्ञान बनाउनु खोज्ने प्राणघातक त्यस्तो चाहिँ भाइरस पनि होइन। टिबीको मृत्युदर 13% छ। यसको मृत्युदर चाहिँ लागेका मध्ये मर्नेहरूको अनुपात चाहिँ 0.1% छ भनेपछि टिबीको तुलनामा यो झन् 40 गुणा चाहिँ तपाईँको मामुली खालको रुगाको यो पनि पीसीआरबाट उसको पत्ता लाग्दैन।
पत्ता लगाउने कुनै अर्को चाहिँ औषधि बनेको छैन भनेपछि कोरोनाबाट मर्यो भन्ने आधार के हो कारण के हो मैले बुझिरहेको छु क्या। अहिले नेकपाभित्र मन्त्रीमण्डल पुनर्गठन गर्ने नगर्ने भन्ने विषय चाहिँ एकदम पेचिलो रूपमा बहसको रूपमा अगाडि बढेको छ। तपाईँलाई के लाग्छ मन्त्रीमण्डल पुनर्गठन गरेपछि यो झन्डै 3 वर्ष हुन थालिसक्यो, 3 वर्षको बिचमा सिन्को नबाचेको भनिएको सरकारले अब मन्त्रीमण्डल पुनर्गठन गरेपछि द्रुत गतिमा काम हुने सम्भावना छ अबको 2 वर्षमा? होइन, कामको निम्ति मन्त्रीमण्डल पुनर्गठन हुने होइन। अब हामी त्यस्तो सोचबाट छलफल पनि गर्नु हुँदैन। अब मन्त्रीमण्डल पुनर्गठन गरेको के हुन्छ भने यिनको भित्र जो लडाइँ हुन्छ नि, अब बाहिर भित्र चाहिँ यिनका बिचमा खाने लडाइँ, अब के अरे चाहिँ बाहिर देखाउने रूपमा चाहिँ तपाईँको खाने लडाइँ, भित्र चाहिँ इन्टेन्सनमा के हुन्छ भन्छ भने कुन विदेशी शक्तिको रणनीति कहिले बोकेको छ त्यसको चाहिँ तपाईँको सन्तुलन होइन, आफ्नो पक्षमा त सन्तुलन पार्नु पऱ्यो नि। अब त्यसको निम्ति यिनले जे चल्दै आएको थियो अहिले त्यो अस्थायी खालको युद्ध विराम हो। जस्तो मन्त्रीमण्डल पुनर्गठन भनेको अब केही मान्छे माधव नेपालका दिनु पऱ्यो, केही प्रचण्डका दिनु पऱ्यो, अब झलनाथका छन् भने चाहिँ अब एकाध मान्छे उनका हाल्नु पऱ्यो। र अहिले चाहिँ जस्तो यो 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 चाहिँ सम्झौता कहाँबाट हुन्छ भन्छ भने मैले सायद पहिले पनि भनेको थिएँ, जस्तो यस्ता खालका पोहोर पनि एउटा भयो नि तपाईँको के अरे मङ्सिर 4 गते प्रचण्डलाई कार्यकारी अधिकार सहितको अध्यक्ष एउटा सम्झौता भयो। अनि बिचमा चाहिँ यो वर्षको बिचमा चाहिँ अहिले वारपार गर्लान् जस्तो गरेर चाहिँ झगडा गरे। अनि फेरि त्यही पोहोरकै विषयमा एउटा सम्झौता भयो, अहिले समझदारी भयो त्यही विषय। अब त्यो त पोरै भइसकेको थियो होइन। अब यो बिचमा किन भयो त भन्दाखेरि यहाँ बार्गेनिङ भयो, जस्तो यिनको तर्फबाट खाने बार्गेनिङ भयो। अब त्यो किन हुन्छ भन्छ भने जस्तो केपीले अध्यादेश मार्फत चाहिँ खेल खेल्न जो खोजे त्यो असफल भएपछि वातावरण बिग्रियो। त्यस कारणले एकहोरो ढङ्गले आफ्नो रणनीतिमा अगाडि बढ्दाखेरि पनि भोलि केपीको सरकार बन्ने कुरो निश्चित भएन। अब केपीको सरकार ढालेर चाहिँ अगाडि आउन जसले सोचिरहेको थियो उनको पनि कुरा त सुनिश्चित भएन। त्यस कारणले अब यस्तो बिचमा चाहिँ कसैले पनि आफ्नो स्पष्ट अगाडिको चाहिँ चित्र क्लियर जब देख्दैन नि, अनि अगाडि थप खेल्नको निम्ति उनीहरूलाई अलिकति समय चाहिन्छ। त्यो हो तपाईँको सहमति भएपछि बिचमा अलिकति बार्गेनिङ लेनदेन पनि हुने भयो र अगाडि खेल्नको निम्ति समय प्राप्त हुने भयो। जस्तो अहिले मन्त्रीमण्डल पुनर्गठन गरेर 2-4 जना हेरफेर गरेपछि अब यो चाहिँ खेल्ने समय त 6 महिना त पाइयो नि त। अरू 6 महिना पाइयो, नयाँ मुद्दा उठ्नु पऱ्यो, नयाँ झगडा चर्काउनु पऱ्यो होइन, विवादमा फेरि लानु पऱ्यो भनेपछि अनि त्यो बेलासम्म कस्तो हुन्छ चित्र। जस्तो केपी ओलीले सर्लक्क यिनलाई सिधैदिएर अगाडि चाहिँ पेलेर जान सक्ने सम्भावना भयो भने उनले पेलिदिन्छन्। पार्टी पहिलेदेखि दर्ता गरेर राखेका छन् होइन। काङ्ग्रेसभित्र विवाद नआए शेरबहादुरसँग सरकार बनाउने भनेर यिनले अध्यादेश पनि ल्याएका हुन्। अब होइन अर्को परिस्थिति चाहिँ तपाईँको आयो मान्नुहोस् कथम गजाजित, अब अर्को केपी विरोधी जो चाहिँ तपाईँको समूह छ त्यसको निम्ति परिस्थिति अनुकूल भयो भने केपीलाई स्वाट्टै चाहिँ पार्टीबाट उनले कारबाही गरिदिन्छन् भने यो दुवै पक्ष दाउ हेरेर बसिरहेको होइन। दाउ हो यिनको सम्झौता भनेको त्यो दाउ पेशलाई आफ्नो अनुकूल पार्नुको निम्ति त्यो अवकाश खोज्ने भन्छ नि, शक्ति सञ्चय हो, यो शक्ति सञ्चयको रणनीति हो। अब त्यहाँसम्म चाहिँ वातावरण नबन्दासम्म अब अलिकति तानतुन पारेर मिलिजुली गरेर जे त्यहाँ आउँछ खानेकुरा हो त्यो होइन, अरू केही पनि होइन। यिनको कहिले मेलमिलाप पनि हुँदैन, यिनको आफ्नो झगडा पनि छैन। मैले बारम्बार भनेको छु यिनको आफ्नो लडाइँ पनि छैन, यिनका बिचमा कहिले मेलमिलाप पनि हुँदैन। किन भन्छ भने मिलाएको पनि अर्काले, लडाउने पनि अर्काले होइन, अनि चाहिँ बिचमा चाहिँ झगडा पार्ने पनि अर्काले। अनि जसले यस्तो खेल खेलाउँछ उसले चाहिँ जसलाई समातेर अगाडि बढ्न खोज्या हो त्यो अनुकूल परिस्थिति नआउँदासम्म अलिकति सम्झौता गरेर बिहाको भन्छ। यो पुस्तकमा बाँड्न रोगे जस्तो त हो, केपी ओलीलाई नक्सा पारित गर्न लगाएर पुस्तक बाँड्न लोगे जस्तो हो। अनि केही समय पछि हेर्नुपर्ने भयो, अझै इन्डियाको पोजिसन अझै क्लियर भएन, हेर्नुपर्ने भयो। अहिले नचिराइहाल हामीले अप्ठ्यारो पर्छ भन्यो, रोकिदियो पुस्तक। अनि यिनको राजनीति यही हो मैले बुझेँ। तर नि अहिले एउटा पेचिलो विषय के देखिया छ भनेपछि 2टा अध्यक्ष मन्त्रीमण्डल पुनर्गठन गर्नलाई तयार छन्, तर प्रचण्डले सर्लक्कै पुरै टिम फालेर नयाँ टिम ल्याउँ भन्ने प्रचण्डको अडान देखिन्छ। केपीले होइन केही मान्छे राख्नुपर्छ, पुरै टिम फाल्ने होइन भन्दाखेरि यसको स्वार्थ चाहिँ के हो? प्रचण्डको पुरै टिम फाल्नुपर्छ भन्नेको पछाडिको स्वार्थको के हो र केपीले केही मान्छे राख्न खोज्नुको स्वार्थ के हो? होइन, त्यो आफ्नो अनुकूलका मान्छे लग्ने हो। जस्तो अहिले सरकारमा जो छन् नि, जस्तो केपी ओलीलाई सजिलो के भन्छ भने जस्तो यो माधव नेपालको ग्याङबाट जस्तो अब योगेश भट्टराईलाई कटाइदिए, घनश्याम भुषाललाई कटाइदिए होइन। अब यस्तै थपथापमा पार्दाखेरि बरु त्यसै अक्कर पारेर नाम ल्याउनु केपीले देख्दाखेरि उनका भने जस्तो। अनि चाहिँ तपाईँको अब कुर्सी पाएपछि त मान्छे त आफ्नो हुन्छ
अनि त्यसपछि अहिलेको समीकरण मोटामोटी चाहिँ केपीका अनुकूलतामा छ हैन। जस्तो सरकार गिराउने पक्षमा गृहमन्त्री पनि छैनन्, त्यो माओवादी कोटाबाट परेको गृहमन्त्री पनि छैनन्। लेखराज भट्टहरू त कुरै छोड्नु, लेखराज भट्ट छैनन्, जस्तो वर्षमान पुनहरू छैनन् हैन। अनि त्यति मात्रै हैनन्, त्यो बाहिर भएका मान्छे पनि भोलि सम्भावित आउने सूचीमा माओवादीका धेरै मान्छेहरू सरकार ढाल्न हुन्न बन्ने गइरहेछन्। केपीलाई यो अनुकूलै छ। अब यतातिर अर्को समस्या एउटा चाहिँ अलिकति मान्छे चाहिँ अलि आफ्नो पक्षमा लैजाने पनि होला। अब त्योभन्दा पनि यिनलाई समस्या के हो भन्छ भने यहाँभित्र त झलनाथ, माधव नेपाल, वामदेव र प्रचण्ड 4 थरीका मान्छे नै चाहियो यहाँ त। त्यो पुरै चाहिँ चेन्जै नगरिकन त कतिजना पुग्छ भन्नुहोस् न। केपीले 4 जना बदल्यो भने सबै त 4 जना उनका त दिँदैनन्, एक जना उनका हुने भए उनका कसरी 4 जना बदलेपछि केपीको पनि हुनु परेन। केपीको 4 जना भएपछि उनले 4 वटा दिए भने अब उनलाई 4 वटा 8 वटा बदल्नु पर्यो। 8 वटा बदल्दाखेरि उनको भागमा एक जना हात आउँछ। त्यसले के हुन्छ? त्यसकारणले सिङ्गै मन्त्रीमण्डल बदल्दाखेरि त आफ्नो त अलिकति बढी सङ्ख्या हुन्छ नि। अब प्रचण्डहरूको दाउ त्यो हो, माधव नेपालहरूको त्यो हो, केपीहरूले त्यो मान्दैनन्। यो मैले सम्भव हुँदैन। त्यही हो यो लडाई। लडाई त्यही हो हैन। आफ्नो मान्छे अलिकति बढी पार्ने कुरो न हो यो त। त्यसो हो त्यो क्याबिनेटलाई कसरी चाहिँ आफ्नो पक्षमा सुरक्षित गर्ने भन्ने कुरो न हो यो त। त्योभन्दा बढी केही पनि होइन। त्यसो भने अब यिनीहरूको विवाद भइसकेपछि जुन कार्यदल बन्यो, यिनीहरूले सहमति भयो भनेर प्रचण्ड र ओली मिलिसकेपछि के नेकपाभित्रको विवाद मिलिसक्यो हो? होइन, मैले पहिले भने नि यिनको विवाद पनि छैन, यिनको बिचमा आफ्नो विवाद पनि छैन हैन। जो राजनीतिक विवाद भन्छौँ नि हामी, यिनका बिचमा विवाद पनि छैन, यिनका बिचमा मेलमिलाप पनि हुँदैन। यिनले बाहिर जे गर्छन् त्यो कसैले मिलाएको पनि होइन, सहमति गराएको पनि होइन। भोलि लडेछन् फुटेछन् भने पनि यिनी फुट्ने पनि होइन हैन। अब यो चिज हामी बुझेनौँ क्या। जस्तो यिनीहरूलाई चाहिँ यिनी चाहिँ मान्छे होलान्, यिनी दिमाग भएका मान्छे होलान्, यिनले आफ्नो राजनीति गर्दा होलान् भन्ने चाहिँ सोचले हामी यस्ता छलफल गरिरहेको छौँ। यसको मैले कुनै पनि अर्थ देख्दिनँ। त्यसो हो भने प्रचण्ड त कार्यकारी अध्यक्ष भए, अब प्रचण्ड अध्यक्ष भए, उनले सबै कुरा चाहिँ प्रचण्डको जिम्मामा, सरकार केपी ओलीको जिम्मामा भन्ने कुरा सार्वजनिक भए। त्यसको सङ्केत हो कि के हो? पेरिस डाँडामा पहिलो पटक नेकपाको सचिवालयको बैठक बस्यो। के साँच्चीकै प्रचण्डले केपी ओलीलाई आफ्नो लाइनमा लत्र्याउन सफल भएन? होइन, के सङ्केत गर्छ? यो चाहिँ मन्त्रीमण्डल पुनर्गठन नहुँदासम्मलाई हो, हेरिराखौँला। मन्त्रीमण्डल पुनर्गठन हुन्छ, जस्तो भर्खर सहमति भएको छ होइन। मन्त्रीमण्डल पुनर्गठन भयो भने केपीलाई उनले देखिहाल्छन्, केपीलाई देखिहाल्छन्, केपीको स्वरूप देखिहाल्छन्, केपीको फेरि स्वरूप देखिन्छन् होइन। यो 2 महिनाभन्दा बढी जाँदैन। 2 महिना फेरि उनको उही झगडा सुरु हुन्छ। फेरि पोहोर चाहिँ जे सहमति गरेर जुन झगडा सुरु भयो नि, हुने त्यही हो। नै केपी ओली जब पार्टी चाहिँ तपाईँको सबै प्रचण्डलाई जिम्मा दिने हैन, त्यहाँ हेर्दै नहेर्नेमा केपी सहमत भएपछि त्यो अध्यक्षमा केपी किन बस्छ? मूर्ख छ र मान्छे भनेको के। अनि त्यो अध्यक्ष केपी किन बस्ने त? के काम छ त्यो? किन गरियो त यस्तो सहमति? केपीले किन गरे? खेलाउने हो। मैले अघि नै भने नाटक हो त्यो शक्ति सञ्चय गर्न खेल्नको निम्ति समय लिएको मात्रै हो। जस्तो अहिले माधव नेपाल ग्याङलाई मत्थर पार्नुको निम्ति अनि केपी चाहिँ तपाईँको उनलाई ब्याक गराउनु त त्यति त गर्नु पर्यो। त्यति गरेपछि त प्रचण्डको मुख बन्द भयो नि हैन। यो कुरा प्रचण्डले बुझेछन् कि छैनन्? हैन, बुझेछन्। बुझेर के गर्नुहुन्छ? त्यसो भए प्रचण्ड जस्तो हिजो त्यत्रो 10 वर्ष जनयुद्धको कमान्डर भएको, सारा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चा परिचर्चाको शिखरमा रहेको त्यत्रो प्रचण्ड चर्चित राजनीति उनकै वरिपरि घुम्ने प्रचण्ड किन निरीह भयो त? यही हामी भ्रम परिरहेको छौँ। यही वास्तविकता के? कमान्डर पनि अर्कैले बनाइदियो हैन। जस्तो एउटा हुन्छ नि, मैले के भन्छ भने हामीले जे बाहिर तस्बिर देख्यौँ नि माओवादी युद्धको, यिनको जुन पोस्चर देख्यौँ नि हिजो, यिनको त्यो जग हुन्थ्यो भने मलाई विश्वास छ त्यो राजनीतिक जगलाई मास्नको निम्ति 50 वर्ष लाग्छ। खमेरुजको पतन भएको चाहिँ 50 वर्ष भयो कम्बोडियामा। खमेरुज अहिले पनि लडिरहेछ, सत्ताच्युत भएको अहिले पनि लडिरहेछ। फिलिपिन्समा जोसेफ मारियाहरूको फिलिपिन्स कम्युनिस्ट पार्टी हैन, सानो छ, थोरै ठाउँमा छ, फिलिपिन्स जस्तो देशमा हैन, अहिलेसम्म लडिरहेछ। भनेपछि संसार हल्लाको, बाहिर देख्दाखेरि संसार हल्लाको, यत्रा ब्यारिक ढालेको हैन, यत्रा पार्टी मूल संस्थापन पक्ष भने सिङ्गो समिति प्रणालीलाई चाहिँ 12 बुँदेमा ल्याउन बाध्य भएको माओवादी फोर्स चाहिँ तपाईँको तासको महलदै 4 रातमा चाहिँ ढल्छ। यसरी प्रचण्ड यसरी रोएर चाहिँ तपाईँको केपीको कार्यकर्ता बन्नुपर्छ भनेपछि मेरो बुझाइ परिदेखि जसले उठायो त्यसरी सुताउने हो हैन। युद्ध नायिका बना पनि अरू कसैले बनाइदिए हैन, त्यो सिगार दिए। जनताको बलमा भागा थिएनन् उनी हैन, जनताको बलमा भएको थियो त, उनीहरूले गरे त होइन नि त। जनताको बलमा भएको थियो, जनता मर्यो, उनले पनि सघाए हैन। यिनी दुईटालाई त थपना बनाएर बाबुराम र अब प्रचण्डको चाहिँ पोस्टर त चाहिँ उनले प्रोपोगन्डा गरिदिएको पोस्टर हो हैन।
पोस्टर हो होइन। जब उनको जगै थिएन, उनले गरेकै होइन, त्यो मात्रै होइन, विदेशीहरू आएर लडेको छ नेपालभित्र होइन, इन्डियन फौज आएर लडेको छ कयौँ घटनाहरूमा। भनेपछि अर्को चिज के हुन्छ भने तपाईँसँग नाभि लगाम सबै तपाईँ आफैसँग छ भने त्यो मेरो कमानको युद्ध चाहिँ देखाएर केही पनि लाग्दैन क्या। जस्तो उनले त्यो जहाँबाट उनले चलाएको थिए, जे स्रोत साधन दिएर चलाएको थिए, जसरी सपोर्ट गरेका थिए, त्यो सबै बन्द गरिदिएपछि प्रचण्डसँग के रहन्छ त? उनको आफ्नो केही नभएपछि उसँग के रहन्छ? न प्रचण्डसँग न बाबुरामलाई कहाँ पठाइदियो? उपेन्द्रको कार्यकर्ता बनाइदिएन महन्त ठाकुरको अहिले होइन, युद्धको त्यत्रो कमान्डर, विश्व हल्लाको पोस्टर बाबुराम भट्टराई कहाँ पुर्याइदिए? महन्तको कार्यकर्ता बनाइदिए, प्रचण्डलाई केपीको कार्यकर्ता बनाइदिए। किन भन्छ भने उनलाई जो देखाएको थियो नि, उनको त्यो चाहिँ धङधङी त्यो पोस्टर त मेटाउनु पऱ्यो नि। उनी युद्धका कमान्डर होइनन्, नायक होइनन्, हामीले बनाइदिया हो, हामीले जस्तो बनायो त्यस्तै बन्छ भन्नुको निम्ति तपाईँ आफै अनुमान गर्नुहोस्। एउटा केपीको टाङमुनि लगेर जोत्दिए, अर्कोलाई चाहिँ उपेन्द्रको चाहिँ महन्तको टाङमुनि जोत्दिए भनेपछि त मान्छे कसका रहेछन्, कहिले उठा रहेछन् भन्ने कुरो यहीँबाट देखेन। यस्तो हालत हुन्छ यति छोटै समयमा भनेपछि यो सब नौटङ्की हो। त्यस कारणले प्रचण्डको केही पनि लाग्दैन, प्रचण्डको केही पनि लाग्दैन होइन। उनले चाहिँ तपाईँको आफ्नो चाहिँ सुरक्षाको निम्ति, आफ्नो बचाउको निम्ति चाहिँ अब जोसँग जे सम्झौता गर्नुपर्छ, सरेन्डर गर्नुपर्छ, उनले गर्ने त्यही हो। अर्को कुनै पनि उपाय मैले देख्दिनँ। अब यति बेला प्रचण्डको राजनीतिक धरातल कुरा गरौँ। जस्तो 2062-63 आन्दोलनपछि जब सिक्लेसबाट हेलिकप्टरमा चढेर प्रचण्ड बालुवाटारमा अवतरण हुँदा प्रचण्डको हाइट थियो नि, तपाईँले त्यो सर्लकै अर्कैले बनाइदिएको थियो, अर्कैले त्यो तासको घर जस्तो ढल्यो भन्नुभयो। त्यो हाइट, त्यो घर, तासको घर, आज प्रचण्डको हैसियत कहाँ छ त? आजको धरातलमा नेकपाको अध्यक्ष त भनिया छ, 2/3 निकट पार्टीको चाहिँ अध्यक्ष त भनिया छ प्रचण्डलाई। वास्तविकता प्रचण्डको धरातल कहाँनिर छ? हामीले उभिएर होइन, प्रचण्डको जिन्दगी माधव नेपाल वा केपी ओलीको हातमा, अरू केही पनि छैन। अब जस्तो उनको अब अर्को पार्टी आफ्नो जिन्दगी छैन, होइन छैन, उनको अब पार्टी पनि बन्दैन। जस्तो यहाँ तलमाथि भयो भने एकछिन अनुमान गर्नुहोस्, केपी र यिनको बिचमा फुट भएछ भने पनि तपाईँको नेता, पार्टीको अर्को नेता प्रचण्ड हुँदैनन्, त्यो भ्रम हो। किनभने त्यो चाहिँ कुनै पनि शक्तिले त्यो हुन दिँदैन, त्यो हुने माधव नेपाल नै हो होइन। किन प्रचण्डसँग आफ्नो केही पनि रहेन क्या। जस्तो तपाईँले अघि उठाइहाल्नुभयो, भएका मान्छे सबै केपीतिर छन् अहिले होइन। हरिबहादुर गजमेरदेखि लिएर मन्त्री खागा त हुने भइहाले, फुट्यो भने नि जानेवाला छैनन्। किन भन्छ भने अपराध गरेर आएका छन्। अब सबैलाई चाहिँ सत्ता र पैसामा चेप्टिनु परेको छ। किन सबै क्रिमिनल हुन्, उनी त बुझेका छन् नि। उनको यत्रो आलिशान घर छ, करोडका दरबार बनाएर बसेका छन् होइन। हिजोका चाहिँ नङ्गा मान्छेहरू अपराध गरेर यत्रो मान्छेको ज्यान लिएर अनि यो गुमाउनुको निम्ति फेरि प्रचण्डको पछि लाग्ने बौला छ र त्यो अपराधी एउटा अपराधीले त अर्को अपराधीले त बुझ्या हुन्छ नि त सबै। त्यस कारणले प्रचण्डको पार्टी खोलेर मान्छे हुँदैन अब। त्यस कारणले कि त केपीकै टाङमुनि जोत्तिने हो, कि अब फुट्यो भने माधव नेपालको टाङमुनि जोत्तिने हो। अब चरित्र हेर्दाखेरि प्रचण्ड अर्काको टाङमुनि बस्ने चरित्र त प्रचण्डको देखिँदैन। चरित्र त यस्तो हो, त्यो त चाहिँ अब सानातिना समूह थिए होइन। त्यो चरित्र भन्ने कुरो उनको आकाङ्क्षाले इच्छाले नमानेर हुन्छ र? परिस्थिति दिनु परेन, उनको औकात हुनु परेन। अब त्यस कारणले उनको मनमा लाग्ने एउटा कुरा भयो होइन, हुने नहुने भने त अर्को कुरा। तर राजनीतिमा असम्भव कुरा त केही पनि छैन भन्छ नि, जस्तो हो होइन। असम्भव त यस्तो हो, मैले भनेपछि असम्भव त केही पनि छैन, यो राजनीतिमा असम्भव केही पनि छैन। तर प्रचण्ड होइन कुनै पार्टीको अध्यक्ष भएर फेरि राजनीतिक मूलधारमा आएर फेरि प्रचण्ड हिजोको जस्तो प्रचण्ड बन्ने सम्भावना त रहन्छ नि। किनभने पञ्चायत ढलिसकेपछि सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द जस्ता पात्र त प्रधानमन्त्री भएर दोहोरिए पटक भनेपछि मान्छेले कल्पना मैले बुझेँ नै त्यो होला, त्यो हुन्छ। यहाँको राजनीतिमा हुने नै त्यही हो। त्यो अर्काको कृपामा हुने हो एउटा कुरा पहिले है, त्यो अर्काको कृपामा हुने हो होइन। अब जसले कृपा गर्छ उसले के सोच्छ भन्छ भने कसलाई अगाडि सारेपछि फाइदा हुन्छ उसले त त्यो हिसाब किताब गर्छ नि त। कसको अनुहार बिग्छ त्यो त हिसाब गर्छ नि होइन। त्यो अनुहारै नबिग्ने बदनाम मान्छे, दुनियाँले थुकिरहेको मान्छे अगाडि सारेर जब उसको कामै हुँदैन अनि त्यस्ता पोस्टर उसले किन उठाउँछ होइन? उसले अरू खोज्छ नि, विकल्प खोज्छ। प्रचण्डको विकल्प अब नेपाली राजनीतिमा सकिसक्यो हो होइन। अब पब्लिकली कुरा गर्नुहुन्छ भने प्रचण्डलाई अगाडि सारेर कसैको पनि काम हुँदैन। पब्लिक सेन्टिमेन्ट सहानुभूति हुन्छ नि होइन। प्रचण्डलाई मात्र होइन, यिनी जो बदनाम पात्र हुन् नि यिनलाई सारेर हुँदैन। त्यस कारण उनले पनि यसको विकल्प खोज्छन् क्या। जस्तो सडकबाट विकल्प खोज्छन्, त्यही भित्रैबाट अर्को दोस्रो पुस्ताको विकल्प खोज्छन्, तेस्रो पुस्ताको विकल्प खोज्छन्। मान्छे उनकै हुन्छन्। तर चाहिँ तपाईँको अहिले चाहिँ चल्नै नसक्ने भइसकेपछि कसलाई ल्याउँदाखेरि अलिकति माने 1 वर्ष अरू चाहिँ धकेल्न सकिन्छ त। उनले त त्यो रणनीतिक हिसाबले के अरे हिसाब किताब गरिन हो। अब भविष्य कहाँनिर जो अडिन्छ त प्रचण्डको नेपाली राजनीतिमा तपाईँ के देख्नुहुन्छ एउटा विश्लेषक? होइन, मैले देखेको सुन्नुहोस्, मैले प्रचण्डको मात्र होइन, मैले संसारको इतिहास अलिकति प्रचण्डमा केन्द्रित हुँदा मैले संसारको इतिहास हेर्दाखेरि मैले के देख्छु भन्छ भने
यो पश्चिमाहरूले जसलाई प्रयोग गरे नि यिनको नियति मृत्युमा छ। मृत्युमा यिनको मृत्युमा हो, त्यो पनि कुकुर मृत्युमा हो हैन। जस्तो हामीले बिन लादेन हेरौँ, सद्दाम हेर्छौँ, तपाईँको कर्नेल कद्दाफीको देख्यो। अब त्यो मात्रै होइन, अब हामीले त्यति चर्चामा नाम सुनेका संसारभरिका सबै देशहरूको घटनाहरू यस्तै छ। अब उनको चाहिँ एउटा इन्डियनहरूको कस्तो मैले देख्छु भन्छ भने पाल्ने, प्रयोग गर्ने, खुवाउने, यताउति गर्ने, बरु अब त्यसबाट काम हुने भएन भने सडकमा फ्याँक्दिने। अब विरोधी गर्न थाल्यो भने त उनले पनि मारेका छन्, नत्र भने सिध्याइदिने, वास्तव्यस्त नगर्ने। तर वेस्टर्नहरूको कस्तो छ भन्छ भने उनीहरूले मान्छेलाई सिधै हिँड्छन्, किन उनका गोपनीयता हुन्छन्, सुरक्षाका कुराहरू हुन्छन् हैन। जस्तो यहीँ पनि हेर्छौँ नि त हामी, जस्तो अमर लामा त मार्यो नि, किन दासढुङ्गाको चाहिँ तपाईँको चाबी उसँग थियो, अमर लामासँग। अब 63 सालपछि वातावरण बदलियो, अब के हुन्छ हैन, भोलि वातावरण के हुन्छ कुरो खुल्छ भने अमर लामा मारिदिए। अब त्यस्तो डिजाइन हुने भएको हुनाले मैले एउटा त चाहिँ तपाईँको सुरक्षाको कोणबाट पनि, र दोस्रो कुरो पश्चिमाहरूको एउटा अर्को अमेरिकनहरूको कसो हुन्छ भने युरोपियनहरूको एकदमै एन्टी कम्युनिस्ट चाहिँ उनको चाहिँ मानसिकता छ। त्यसकारणले कुनै पनि मान्छे कम्युनिस्टको खोलमा बाँचिराखोस् र अब त्यो खोलको धङधङीले एउटा जमात चाहिँ कम्युनिस्ट भइराखोस्, समर्थन गर्ने भइराखोस्, त्यो उनीहरू चाहँदैन अमेरिकनहरूको कम्युनिटीमा भने। त्यसकारणले उनीहरूले किनारै ल्याउँछन् र अब पब्लिकमा चाहिँ अब सहानुभूति समर्थन छैन यिनीहरू मान्छेमाथि हैन। यिनी प्रचण्डको कुरा मात्रै तपाईँको नगर्नुहोस्, माओवादी नाम लिएको प्रत्येक मान्छे हेर्नुहोस् कोसँग काठमाडौँमा घर छैन। यिनले भन्छन् आफूलाई चाहिँ कम्युनिस्ट, वामपन्थी, माने यत्रो अपराध गरेको मान्छेप्रति न जनताको सहानुभूति। अब बाँकी के रह्यो भन्छ भने विदेशीको खेलभित्र हैन, कसरी प्राण ठेक्ने र बाँच्ने भन्ने कुरा मात्रै भयो। अब टेक्ने आधार छैन, धरातल छैन हैन। अब कसैले जस्तै फर्केर फेरि साथ दिने स्थिति छैन। अब उनकै चेपमा पनि खेल्नु पर्यो हैन। एउटाले लात्ती हान्छ उता जानु पर्यो, उसले लात्ती हान्छ यता आउनु पर्यो, जी हजुर गर्ने, बस्ने खाने हो। अब मैले उनको चाहिँ एउटा दुखान्तको स्थिति देख्छु। प्रचण्डको दुखान्त भन्नाले हैन, बडो नराम्रो दुःखद हिसाबले उनको अन्त्य हुने। दुःखद अन्त्य? उनको मृत्यु पनि मैले चाहिँ राम्रो देख्दिनँ। जस्तो छोराको जे हकीकत भयो नि, अब अहिले प्रामाणिक रूपमा हामीलाई भन्नलाई धेरै कुरा नभए पनि त्यो स्वाभाविक मृत्यु त होइन उनको छोराको हैन, उनकै मुखबाट आएको कुरो हो। यो शङ्कास्पद मृत्यु हो भनेर चाहिँ त्यो खबर पाउने बित्तिकै उनले भनेका हुन्। अब अरू कसैको धम्की आएपछि भोलिपल्ट होइन स्वाभाविक हो, पोस्टमार्टम केही गर्नु पर्दैन भनेर उनले कुरो बदल्या हुन्। त्यो स्थिति छ, त्यो देखिरहेको छ नि त सबै चिजहरू। त्यो त उनलाई थ्रेटनिङ न हो, त्यो छोराको हकीकत त चाहिँ उनलाई दिएको चुनौती न हो यो हैन। दायाँ बायाँ गरी त्यो अवस्थामा प्रचण्ड मात्रै छन् कि अरू राजनीतिज्ञहरू पनि छन्? होइन, यसो हुन्छ। अब उनले खटाएका मान्छेहरू अक्सर हुन्छन्, तर जोखिम बजी प्रचण्ड बाबुरामबाट छ। बाबुराममा पनि बाबुरामको होइन, बाबुराम सुरक्षित छ, किन ऊ प्रचण्ड प्रयोग भएको हो। बाबुराम मिसनमै सुरुदेखि जोडेर आएको हो, त्यसैले बाबुरामलाई जीवज्यानको खतरा छैन उनीहरूबाट। अब त्यो जोखिम हुनसक्छ प्रचण्ड, त्यो जोखिममा प्रचण्ड छ। प्रचण्डलाई मैले देख्छु, किन भन्छ भने उनी प्रयोग भएको हुन्। मैले भने प्रयोग हुने र मिसनमा जोडेर आउनु त फरक कुरा हो नि त। मिसनमा जोडेर आएको मान्छे ठ्याक्कै उनकै भयो, त्यो सुरक्षित हुन्छ। सुरक्षित हुन्छ नि, उनले त सुरक्षित दिन्छ नि उनीहरूले। अब किन उसले मिसनमा जोड्या मान्छे त जिन्दगीभरि उसको निम्ति काम गर्ने हो। अब प्रयोग भएको मान्छे के हुन्छ भन्छ भने बिन लादेन पनि त हुन सक्ने भयो नि त। प्रयोग त बिन लादेन पनि त भएको हो, बिन लादेन पनि हुन सक्ने भयो, सद्दाम पनि हुन सक्ने भयो, कद्दाफी पनि हुन सक्ने भयो, जे पनि हुन सक्ने भयो। प्रयोग भएको मान्छे आज एउटा बाटो हुन्छ, भोलि अर्को बाटो भइदिन्छ। आफूलाई खतरा हुने त्यो बेला त उनले किन लगाइन्छ। अब अलिकति वामदेवको कुरा गरौँ थोरै, अनि अलिकति कोभिड कुरा गरेर हामी छुटौँला। वामदेव गौतम जुन अवस्थामा मजदारमा पुगेका छन्, वामदेव गौतमलाई चुनाव हारिसकेपछि सांसद हुन निकै मन लाग्यो। उनी पटक पटक प्रतिनिधि सभाको लागि तयार भए, तर काहीँ पनि उनलाई अवसर जुटेन। राष्ट्रिय सभाको लागि उनी जानै तयार भएनन्। अन्ततोगत्ता जान्छु भनेर उनी केपी ओली मार्फत अथवा सरकार मार्फत राष्ट्रपति कहाँ सिफारिस भएर संसदको शपथ पनि लिइसके। यो वामदेवको चरित्रलाई कसरी लिने? हामी हारिसकेपछि प्रतिनिधि सभाको सदस्य हुन पनि खोजे, पाएनन्। राष्ट्रिय सभा हुँदैन भने पछि हुन्छ, त्यही भए पनि चिसै बाँध्दै भए नौछु भनेर आयो। यिनको चरित्र के हो वामदेवको? होइन, सबैको चरित्र, म वामदेवको मात्रै होइन, यिनी सबैको चरित्र मैले के देख्छु भन्छ भने सत्ता र सत्ताको आधारमा लुटको चाहिँ माहौल छैन भने यिनको जीवनै हुँदैन हैन। यिनको जिन्दगी नै हुँदैन। राजनीतिक कुरो छोडिदिनुहोस्, यिनको जीवन पनि चल्दैन। त्यसकारणले गर्दाखेरि जस्तो अपराधीहरू जहिले पनि सत्तामा रहनुपर्छ
होइन, किन स्रोत त सत्तामा हुन्छ होइन। जस्तो सत्तामा होइन भने के हुन्छ भने स्रोत घट्छ, स्रोत घट्यो भने चाहिँ तपाईँको शक्ति घट्छ। किनभने यिनका वरिपरि मान्छे पनि त सबै खानेर लुटिन हुन्, कुनै वफादार भएर एकदम चाहिँ मिलिट्यान्ट भएर चाहिँ तपाईँको मरिदिने मान्छे त होइनन् होइन। यिनका पछि भएका मान्छे पनि त सबै अपराधी हुन्, त्यो त खानेको निम्ति पछि लाग्या हुन्छ। जस्तो यो पछिल्लो कालमा समस्या एउटा समाचार आएको छ, त्यो साह्रै गहिरो समाचार। यिनले आफ्ना कार्यकर्ताहरूलाई मासिक तलब दिने हो। किन भन्छ भने यिनीहरू भयभीत छन्। त्यसले के बुझाइरहेछ भन्छ भने अब हुने विस्फोटबाट यिनीहरू आतङ्कित हुँदै गए। त्यस कारणले पैसा खुवाएर त गुन्डाहरू त पाल्नु पऱ्यो नि त। अब वरिपरि भएका मान्छेहरूलाई त्यो त जागिर हो। त्यस कारणले तपाईँ हामीले तिरेको कर दिएर गुन्डा पाल्ने, तलबको नाममा गुन्डा अपराधीहरू पाल्ने एउटा नीतिमा उनीहरू लाग्नुपर्ने स्थिति आयो। किन भन्छ भने अब थ्रेट चाहिँ डरलाग्दो देखिरहेछन् उनीहरू। अब भोलि पैसा दिएर भयो भने आकर्षित गर्ने उनीहरूको नीति होइन। आकर्षित होइन, तिन त पालिएका गुन्डेहरू हुन् नि, भोलि उनको निम्ति ज्यान दिने मान्छेहरू हुन् होइन। किन मासिक तलब पाउने भए, तलब तपाईँ हामी तिरेको कर, यिनका बाबुबाजेको चाहिँ सम्पत्ति आवास सम्पत्ति बेचेर दिने त हामीले बेचेको कर तिरेर गुन्डा पाल्ने तलबको नाममा पार्टीभित्र राजस्वबाट। अनि त्यो गुन्डालाई कसरी प्रयोग गर्ने, भोलि आफ्नो अगाडि सङ्कट आयो भने एउटा अपराधीको रूपमा प्रयोग गर्ने, त्यो एउटा फौज बनाउने रणनीतिमा यिनीहरू गए। भनेपछि उनीहरू त्यतिसम्म भयभीत भइसकेका छन् अब जनताबाट होइन, त्यति आतङ्कित भइसकेका छन्। भनेपछि अब व्यक्तिगत रूपमा पनि सबैको समस्या त्यही हो होइन। जस्तो वामपन्थीको जो पहुँच अहिले अब यता र उता पेन्डुलम जस्तो देखिन्छ नि, त्यसको एउटा मेजर कारण के भन्छ भने आर्थिक स्रोतमा उनको हात छैन। उनी लामो समयदेखि तपाईँ कुर्सीभन्दा बाहिर छन्, लामो समयदेखि कुर्सीबाट बाहिर छन् होइन। पैसामा चाहिँ तपाईँको हात पुग्न सकेका छैन, बाहिर गर्ने धन्दाहरू बाहेक। अब त्यो नभएपछि त वरिपरि खाना आएको मान्छेहरू पनि छोड्छ, सधैँभरि त बस्दैन नि। त्यस कारणले वामदेवलाई सत्तामा जानु परेको छ जसरी पनि। तर नेतागिरी संविधान कानुनलाई नै बरखिलाफ हुने गरी खिलाफ र बरखिलाफको कुरै छैन क्या। त्यस्तो छलफल त नेपालमा गर्नै हुँदैन भन्छु मैले। जस्तो कानुनअनुसार काम हुने अनि संविधानअनुसार काम हुने, संविधानअनुसार काम हुने भइदिए भए प्राकृतिक स्रोतको बाँडफाँड उपयोग सम्बन्धी शर्त 2/3ले पारित गर्नुपर्छ भन्ने संविधानमा किटेको सम्झौता एमसिसीको हकमा चाहिँ सामान्य बहुमतले गर्न सकिन्छ भन्ने क्याबिनेटले निर्णय गर्छ संविधान उल्लङ्घन गरेर। भने विदेशीको निम्ति संविधान तोडिदिने मान्छेहरू अनि चाहिँ कानुनको पालना गर्छ यहाँ। त्यस कारणले त्यो मतलब छैन। जस्तो माधव नेपाल पनि 3 ठाउँबाट हारेको मान्छे प्रधानमन्त्री, 2 ठाउँबाट हारेको भएका हुन्। अब प्रधान न्यायाधीश हुँदाहुँदै खिल्लात पनि प्रधानमन्त्री भएको नेपालमा जे पनि हुन्छ। किन हुन्छ भन्छ भने यो कानुन र नियमले चल्ने होइन कि यो विदेशीले चलाउने मान्छेहरू हुन् क्या यिनीहरू। त्यस कारणले गर्दाखेरि त्यो पनि के हुन्छ भन्छ भने त्यो विदेशीको कोटामा मात्रै मान्छे छानिने हो। यहाँ पार्टीले छान्छ भने भ्रम छ मान्छेलाई। जस्तो भोलि पुनर्गठन भयो र प्रचण्डको तर्फबाट कुनै प्रस्ताव माधव नेपालको केपी ओलीको जे आउँछ नि, त्यो पनि अरूले छान्ने कोटाभित्र आउने मान्छे हो। त्यो यिनको आफ्नो हुँदैन। यहीँनिर म तपाईँ जान्न खोजेँ, जस्तो यो मन्त्रीमण्डल गठन गर्ने कुरामा केपी ओलीले चाहिँ अर्थमन्त्री चाहिँ कसैलाई पनि नराख्ने, युवराज खतिवडालाई विशेष आर्थिक सल्लाहकार बनाइदिए र अब अर्थमन्त्रीमा चाहिँ कसैलाई नराख्ने प्रचण्डलाई कन्भिन्स गरिसकेर यसको अर्थ के हुन्छ? एमसिसीसँग जोड्ने हो यो? एमसिसीसँग कारण त्यही हो नि। जस्तो मैले सार्वजनिक गरेँ तब अघिल्लो पटक पनि युवराज खतिवडालाई अर्थमन्त्री बनाउनुपर्छ भन्ने विश्व ब्याङ्कले दबाब दिएर बनाएको हो। उही बेला मिडियामा आइसकेका छ। र अहिले पनि यो गएको 20 गते होइन, यो अघिल्लो महिनाको 20 गते अमेरिकाको विदेश मन्त्री पोम्पियोले केपी ओलीलाई सिधै फोन गरेर युवराज खतिवडालाई दोहोऱ्याउनुपर्छ, यदि त्यो हुँदैन भने एमसिसी अगाडि बढाउने मान्छे हुनुपर्छ। पोम्पियोको फोन आएको छ। त्यो फोनपछि वामदेवको चाहिँ त्यो प्रस्ताव अगाडि बढाउने प्रस्ताव रोकिएको छ। वामदेवलाई राष्ट्रिय सभामा लानुहुन्न भन्नेसम्म त्यो उसको फोन। अनि युवराज खतिवडा चाहिँ मैले भन्छ अब चाहिँ जस्तो तपाईँले भनेको कुरो कहाँनिर आएर जोडिन्छ हामीले भन्छ भने जब एमसिसीमा युवराज खतिवडा नै चाहिएको छ भने होइन, केपी ओलीले उसलाई चाहिँ आर्थिक सल्लाहकार त राखिसके। अर्थमन्त्री त काम त उसैले गर्छ नि। सिधै केपी ओलीलाई ह्यान्डल जब उसैले गर्छ, अर्थमन्त्रीहरूको हुँदैन होइन। अब चाहिँ अर्थमन्त्रीको सल्लाहकार प्रधानमन्त्रीको सल्लाहकार भएपछि मलाई लाग्छ केपी ओलीले अथोरिटी दिएर, जस्तो एमसिसीसँग डिल त अर्थमन्त्रीले गर्दै आछ। अब विशेष आर्थिक सल्लाहकारले गर्ने उसैले भयो नि। जसरी पनि युवराजलाई एमसिसीसँग जोड्ने, जस्तो अर्को अर्थमन्त्री बनाए चाहिँ एमसिसीसँग ऊ जोडिन्छ। अब एमसिसीसँग अर्को मान्छे जोडिन नदिनुको निम्ति त्यो मन्त्री पत्र खाली राख्नु पऱ्यो। डिजाइन अन्तर्गत भइरहेछ। डिजाइनभन्दा बाहिर त केही पनि हुँदैन। युवराज खतिवडा विशेष आर्थिक सल्लाहकार हुनु पनि अमेरिकी डिजाइन हो। त अब जस्तो अर्थमन्त्री बनाउन नसकेपछि झगडा भयो नि त यहाँ त। उसलाई दोहोऱ्याउन अप्ठ्यारो भयो केपीलाई होइन। त्यो धेरै समस्या आउने भएपछि अर्थमन्त्री पद खाली राखिदिने
आर्थिक सल्लाहकार युवराजलाई बनाएपछि त अर्थमन्त्री युवराजै भइगयो नि। ठिक छ। अनि त्यति भएपछि सिआइएको काम पनि भइगयो होइन। त्यसपछि अब केपी ओलीले अरूलाई चाहिँ अर्थमन्त्रीका दावेदारलाई पाखा लगाउने बाटो पनि खुल्यो। अब यो त हामीले राजनीतिक विषयमा कुरा गऱ्यौँ। अब अलिकति थोरै तपाईँसँग जोडिया विषय कोभिडको विषयमा तपाईँले निकै निरन्तर सशक्त रूपमा आवाज पनि उठाउँदै आउनु भएको छ, आन्दोलन पनि गर्नुभएको छ कि कोभिड अब सरकारको तथ्याङ्क हेर्न नि झन्झन बढ्दै गएको छ। तपाईँहरूले सरकारलाई लकडाउन लाउन नदिने, सामान्य अवस्थामा फर्काउने भनेर प्रेसर दिनुभयो। तपाईँहरूकै प्रेसरले सरकारले लकडाउन हटाएको हो के हो? यो के भइरहेछ कोभिडको विषयमा? होइन, हामीले प्रेसर नदिए पनि अब यो षड्यन्त्र थ्याक्न सक्ने स्थिति छैन, कहीँ पनि, विश्वभरि पनि छैन, नेपालमा पनि यो छैन। तर दिनदिनै बढ्दैछ त सङ्ख्या। होइन, यो सब नाटक हो, यो सबै नौटङ्की हो होइन। जस्तो यहाँ कस्तो गरिरहेको छ, यहाँ मात्र हेर्न, तपाईँले संसारभरि हेर्नुभयो, अमिताभ बच्चन त्यही कारणले बदनाम हुनु पऱ्यो इन्डियामा होइन। नाटक गरेर कोरोना चाहिँ पोजिटिभ भनेर एउटा अस्पतालको विज्ञापन जब गर्न गयो नि, ऊ आफूले कमिसन खाएको अस्पतालको विज्ञापन गर्न गयो। अब सारा मान्छेहरूले भण्डाफोर गरे, उजागर गरे। यहाँ एउटा माहौल कस्तो बनाउनु, पहिलो कुरा त मेरो के भन्छ भने रुघाखोकी हो होइन। रुघाखोकी हो, त्यसलाई तपाईँको कोरोना भन्नुहोस् अथवा हिजोसम्म हामीले रुघाखोकी भन्थ्यौँ, अब जे भन्नुहोस्, रुघाखोकी हो। रुघाखोकीको हामीले रोकथाम हिजो जे गर्थ्यौँ यसको गर्ने पनि त्यही हो। त्योभन्दा बढी यसको महत्त्व काहीँ पनि छैन। यो महामारी पनि होइन होइन। यो चाहिँ यिनले चाहिँ जो मनोविज्ञान बनाउनु खोज्ने प्राणघातक त्यस्तो चाहिँ भाइरस पनि होइन। होइन भन्ने कुरो त यसको सङ्क्रमण दर जम्मा 0.5% हुनुले पनि 0.1% हुनुले पनि यसको सङ्क्रमण दर मृत्यु दर त्यति कम हुनुले पनि यो केही पनि होइन भन्ने देखाउँछ। टिबीको मृत्यु दर 13% छ। यसको मृत्यु दर चाहिँ लागेका मध्ये मर्नेहरूको अनुपात चाहिँ 0.1% छ भनेपछि टिबीको तुलनामा यो झन् 40 गुणा चाहिँ तपाईँको मामुली खालको रुघाको यो पनि तर यसका पछाडि एउटा गहिरो डिजाइन छ। डिजाइन चाहिँ जस्तो तपाईँको यत्रो महामारी भन्नुभयो नि, यो केही पनि होइन। यो सिजनल समस्याहरू सबैका आउँछन्। अब केपी ओलीको भनाइ नै छ, मेरो भनाइ होइन, उनी संसदमा बोले विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइनको कारणले हामीले सबै कोरोना भनेर देखाउनु परेको छ, किन उसको निर्देशन त्यही छ। त्यो केपी ओली बोलिसकेका कुरा हो। त्यस कारणले अब संसारमा जति मान्छे मरिरहेका छन् सबै कोरोना भनेर लेख्ने होइन, किन आतङ्क फैलाउनु पर्यो। आतङ्क फैलाउनु र कोरोना भनी लेख्ने, त्यही अनुसार सबै कोरोना भनी लेखिरहेछ होइन। जस्तो हिजो अस्ति पानी पऱ्यो, 3-4 दिन पानी पऱ्यो, रुघा त तपाईँले लाग्यो नि कोरोना होइन। अनि चाहिँ जेलमा मान्छे मर्छ, मरिसकेका मान्छे वीर अस्पताल ल्याउँछ कोरोना पोजिटिभ होइन, जाँच्छ कोरोना पोजिटिभ। अनि चाहिँ तपाईँको हुँदा के भयो भन्छ भने यो 2 महिना अगाडि यो ललितपुरको लुबु भन्ने ठाउँमा पुलिस गएर घेर्यो एउटा टोल, 40 जना जति मान्छे समातेर लग्यो होइन। अनि लाग्दै सब कोरोना 40 जना कोरोना समाते भनेर भन्यो। अब लिस्टमा त चढाइहाल्यो तुरुन्तै। अनि चाहिँ जाँचेर यताउति गरेर सबै नेगेटिभ भनेर पठाइदियो। त्यो नेगेटिभ भने त्यहाँबाट त काटेन, ती 40 जना पनि कोरोना। माने एउटा आतङ्क फैलाउनुको निम्ति एउटा माफियाहरूको एउटा डिजाइन बनाएको छ। यसलाई अतिरञ्जित बनाउने, आतङ्क फैलाउने, यो आतङ्क फैलाउने डिजाइनमा नेपाल पनि होइन, माफिया त यहाँ पनि संलग्न छन् नि। जस्तो म तपाईँलाई भन्नुहोस्, अब यो सुन्नुहोस्, अब यो धेरै बाहिर आछ, यो धेरै लामो छलफलको विषय पनि मलाई लाग्छ आवश्यक। संक्षिप्तमा गरौँ। जस्तो विश्व ब्याङ्कले चाहिँ 2017 मा 3 वर्ष अगाडि कोभिड-19 कै नाममा यो नाम त 4 महिना अगाडि राख्यो नि त विश्व स्वास्थ्य सङ्गठनले, तर नाम राखेको छ 3 वर्ष अगाडि। त्यसको कोभिड-19 को नाममा चाहिँ संसारभरि PCR र कोभिड चाहिँ 19 सँग जाँचका अपरेटर्सहरू सारा चाहिँ सप्लाई भएका, बिजनेस भएका, विश्व ब्याङ्कका वेबसाइटहरूमा भएका सबै रेकर्ड बाहिर आइसके। नेपालबाट 2 वर्ष अगाडि चाहिँ के अरे सिङ्गापुर चाहिँ तपाईँको थाइल्यान्ड, इन्डिया र चाहिँ तपाईँको मलेसियामा यहाँबाट सबै सामान गएको रहेछ। त्यो विश्व ब्याङ्कको वेबसाइट पनि हामीले हेऱ्यौँ, मैले फेसबुकमा पनि हालेँ, उनको सबै विवरण हालेँ। भने वर्षौँ अगाडि यसको नामाकरणै यही गरेर यो सबै भएको छ। किन संसार लुट्ने, एकपटक चाहिँ यो आतङ्क फैलाएर संसार लुट्ने, किन क्राइसिस आयो भने त उनको अर्थतन्त्रमाथि क्राइसिस आछ। अब नयाँ शक्तिहरू उदाउँदै गएका छन् विश्वभरि। त्यस कारणले एउटा आतङ्क फैलाएर संसार लुटेर आफ्नो यो जो पतनको चाहिँ तपाईँको ट्रेन्ड छ नि, यसलाई कसरी ब्लक गर्ने भनी रोक्ने यो। तर विज्ञहरू, डाक्टर, चिकित्सकहरू, एलोपेथिक सुन्नु यिनी मलाई त यो कोरोनापछि मैले डक्टरहरू त मेरो मानसिकता बदल्यो, मेरो सोच पनि बदल्यो। मैले डक्टरलाई भगवानै मान्थेँ, तपाईँ पनि मान्थ्यो, संसारले मान्थ्यो। अब यो सबै डक्टर होइन, यो डक्टरको जो चाहिँ देखिएको अलिकति चाहिँ माथि पहुँच भएको त भएको छ नि, यो त डरलाग्दो क्रिमिनलहरूको जमात रहेछ। यो डरलाग्दो अपराधीहरूको जमात रहेछ। किनभने एक स्वरले, किन भन्छ भने उनले कमिसन खाएका हुन्छन्
होइन कमिसन जस्तो औषधि निर्माता कम्पनीबाट कमिसन त्यो त हामी सबैलाई थाहा छ नि त। एउटै कम्पनी एउटा डक्टर मैले नेपालमा यस्तो सूची पाएको छु केही डक्टरहरूबाट 50 लाखदेखि मासिक 5 करोडसम्म मेडिकल के अरे औषधि निर्माता कम्पनीबाट कमिसन खाएर उनको औषधि रेफर गर्ने डक्टरहरू छन् यहाँ 150 काठमाडौँ मात्रै। होइन त्यो औषधि राम्रो हो कि नराम्रो मतलब छैन, कमिसन आयो त्यही औषधि रेफर गर्ने होइन। अब त्यस्तो अपराध गरेर यहाँको डक्टर बसेको छ र त्यो सबै माफियाको नेटवर्कमा छ। अब ऊ त डक्टर भनेर त भएन नि त, उसको प्रमाणपत्र अहिले यो चाहिँ नाङ्गिँदै गएपछि यिनीहरू 2-3टा षड्यन्त्रमा छन्। एउटा स्वास्थ्य मन्त्रालयले यहाँ कुरो ल्याएको छ 25,000 एक्टिभ केस कोरोनाका सक्रिय केस देखा पऱ्यो भने लकडाउन लगाउनुपर्छ। एउटा यो समाचार आइरहेको छ निरन्तर। अब दोस्रो चिज के आइरहेछ भने कोरोना बढिरहेछ। यो त काठमाडौँमा त समुदायमा फैलो महामारी भइसक्यो। हरेक दिन काठमाडौँमा 5-6 जना त कम्तीमा भेटिरहेछ। यो सबै नक्कली, यो आधाभन्दा बढी यो सबै नक्कली झुट विवरण। किन उनको तथ्याङ्क परीक्षण गर्न त्यहाँ कसैलाई पनि दिन्नन्। हुँदैन बा तथ्याङ्क भन्ने पनि त भयो। तर एउटा रोचक कुरा के हामीले चिने जानेका मान्छेले तेरो आफन्तलाई कोहीले कोरोनाले भेटाछ भनेपछि मेरो आफन्त कोरोना भेटायो भने मैले अहिलेसम्म कोही पनि देखाएको छैन। कसले भेटाछ, कहाँ भेटाछ, को मरिरहेछ, यो सबै नक्कली तथ्याङ्क। मैले भने यो पुरै नक्कली तथ्याङ्क हो। जस्तो उनले दिनको 1200 भन्छन् होइन, कसले प्रमाणित गर्ने? त्यो त उनले भनिन्न हो 17 जना मरे भन्छ, 17 जना मरे भन्छ होइन, कसले प्रमाणित गर्ने? नानी कोरोना लाग्यो हो भने कसले प्रमाणित गर्ने? उनले दिनको 10,000 भन्ने पनि त भयो र होइन। हामी त जाँच पाउँदैनौँ त्यहाँ चाहिँ कुनै प्रमाणित गरेर त त्यो पुष्टि त उनले गर्नु परेको छैन। एउटा यो सबै 95% यो सबै तथ्याङ्क नक्कली तथ्याङ्क हो, झुट हो, मान्छेले आतङ्कित पार्ने होइन। कसैलाई यो भाइरस नलागेकै मान्छेहरूलाई भनिरहेछन्। दोस्रो चाहिँ मैले भने नि अब यो लकडाउन बढाउने यिनको अर्को षड्यन्त्र स्वास्थ्य मन्त्रालयको। अर्को एउटा रोचक कुरा के छ भन्छ भने यो 1 गते एउटा समाचार बाहिर आएको छ। यहाँ चाहिँ स्वास्थ्य सङ्गठनको गाइडलाइन अनुसार कोरोना महामारीको स्याल यहाँ आतङ्क फैलाउनुको निम्ति नेपालमा 800 पत्रकारहरूलाई विश्व स्वास्थ्य सङ्गठन, यहाँको पत्रकार नेपाल पत्रकार महासङ्घ र स्वास्थ्य मन्त्रालय, अब केही डक्टर दलहरूको मिलिभगत भइगएर यिनीहरूको यिनी 3टाको संयोजकतामा 800 पत्रकारहरूलाई यहाँ प्रशिक्षण दिएको छ, दिँदैछ। 200लाई दिइसके, काठमाडौँ उपत्यकाभित्र 200लाई दिइसके, पैसा बाँडेका छन्। विज्ञापनको नाममा लाखौँ रुपियाँ करोडौँ रुपियाँ बाँडेका छन्। अब त्यो पछि होइन, यो कोरोना राष्ट्रसङ्घले जे गाइडलाइन बनाएको छ नि त्यो अनुसार समाचार लेख। एउटा कोरोना चाहिँ आतङ्क मचाउ समाचार, विश्वले जे भन्छ त्यसलाई फलो गरेर सबै। अर्को चाहिँ यो षड्यन्त्र हो भन्ने लकडाउनको विरोध गर्ने जो लेख रचना युट्युबहरू छन् त्यसलाई डिलिट गर, आफ्नो ठाउँमा नदेऊ। यो त प्रशिक्षण त 200लाई त दिइसक्यो काठमाडौँभित्र र 7वटा प्रदेशमा 800लाई दिने योजना बनाइरहेछ। भनेपछि सायद दिइरा होला, यसलाई हाउगुजी बनाइदिने, हाउगुजी आतङ्कित बनाउने सञ्चार माध्यमको प्रयोग गरेर हाउगुजी देखाउने हो। अब किन उसको अरबौँ रुपियाँ आइरहेछ विश्व बैंकबाट, के अरे विश्व स्वास्थ्य सङ्गठनबाट अरबौँ रुपियाँ आएछ। विश्व स्वास्थ्य सङ्गठनलाई माफिया लगानी गरिरहेछ। तपाईँ विश्व स्वास्थ्य सङ्गठनको वेबसाइट हेर्नुहोस्, अमेरिका र चाहिँ बिल गेट्सको मात्रै 2टाको मात्रै है, संसारको अरू देशको होइन, यिनको मात्रै त्यहाँ डोनेसन उसलाई दिने आर्थिक सहयोग छ नि, त्यसको हिस्सा 70% भन्दा बढी छ। 2टा पक्षको मात्रै भने विश्व स्वास्थ्य सङ्गठन बिल गेट्सको क्लब हो, यो अपराधीहरूको चाहिँ ग्याङ हो यो। त उसले चाहिँ जसको जागिर खाएर, जागिर त बिल गेट्सको खाइरहेछ, जागिर त अमेरिकन माफियाको खाइरहेछ, अनि उसको कर्मचारीले तपाईँको कुरा गर्छ, जनताको स्वास्थ्यको कुरा गर्छ, उसको जागिर बोलिरहेछ हो। यहाँको कर्मचारी त्यही हो, यहाँको डक्टर त्यही हो। मैले भने नि स्वास्थ्य सङ्गठनमा विश्व स्वास्थ्य सङ्गठनमा बस्ने मान्छेले जे बोलिरहेछ त्यसको पैसा खाने मान्छेले त्यहाँ बोल्ने पनि त्यही हो। त्यो पुरै आतङ्क हो। यो आतङ्क के हो भन्छ भने यसका पछाडि धेरै चिज छन्। मैले भने यसको मेजर चिज चाहिँ यसको संसार लुट्ने हो र जो चाहिँ खोक्रो हुँदै गयो नि आर्थिक रूपमा होइन, यो आर्थिक रूपमा चाहिँ तपाईँको सबै चाहिँ पुँजीको केन्द्रीकरण गर्ने, जस्तो लकडाउन भन्ने अर्थतन्त्र संसारभरि चौपट सबैको बनाइदिने, अर्थतन्त्र चौपट बनाइदिने, उनीप्रति निर्भर बनाइदिने, अब उनको ऋणप्रति निर्भर। जस्तो यही हालतले नेपाल अब टाट उल्टो भने त अनि त्यो विश्व बैंक र त्यहाँ पैसा लगानी गर्ने यही बिल गेट्स जस्ता यस्तै कुनै माफियाहरूभन्दा अब ऋण लिन त तिनकै हो। देश त उनको हातमा कब्जामा जाने भयो अर्थात् लकडाउन गरेपछि। उनका पिसिआर बिक्ने भए, उनले त विश्व स्वास्थ्य सङ्गठनले त अनिवार्य पिसिआर अनिवार्य भ्याक्सिनमा लगाउन खोज्दैछ, उनका भ्याक्सिन बिक्ने भए, उनका पिसिआर बिक्ने भए, अनि चाहिँ कोरोनाको जाँचको नाममा अरबौँ खरबौँका उनका इक्विपमेन्टहरू बिक्ने भए, सामान बिक्ने भए। तर तपाईँहरूको यो कुरा मान्न चाहिँ सरकारवाला पक्ष तयार छैन, भ्रम फैलाउनु भयो भनेर तपाईँहरूमाथि आरोप लगाइरहेको छ। को त त्यसले पुष्टि गर्नु परेन। मैले भने नि यत्रो प्रमाण आज के को भ्रम हो? यिनले भन्नु नि त कोरोना कहिले जन्म्यो, ल यिनको मान्छे ल्याएर सोध्नुहोस् न।
2017 को हामीले विश्व बैंकको वेबसाइटमा जहाँ जहाँ चाहिँ टेस्ट किट यो पिसिआरमा जानु जो टेस्ट किट र अरू अपरेसनको नाममा चाहिँ संसारभरि सबै देशमा गएको चाहिँ बिक्री भएको पास भएको सबै देशको सूचीसहित हामीले चाहिँ सबै बाहिर ल्याएका छौँ हैन। कोभिड इनले चाहिँ 4 महिना अगाडि नाम राखेको छ भनेपछि कैरोजनमा जन्मेको कोभिड-19 उनीसँग सोध्नुस् ल्याएर भनेपछि सबै प्रोपोगन्डा हो एकदम बनिबनाउ होइन। योजना बनेको थियो हैन, योजना बनेको थियो। अनि चाहिँ त्यही मितिमा त्यो मात्रै होइन, यहाँ त कस्तो छ भन्छ भने अचम्म लाग्दो कुरा मैले चाहिँ के अरे यो द आइज अफ डार्कनेस भन्ने एउटा अमेरिकनले लेखेको उपन्यास 1981 को चाहिँ 40 वर्ष अगाडिको त्यो उपन्यासमा वुहान 400 भनी भाइरसको नाम ल्याएको छ। त्यो चाहिँ यही समयमा चीनमा देखिन्छ भन्ने छ। 40 वर्ष अगाडिको उपन्यास। त्योभन्दा पछाडि आउनुहुन्छ भने 2008 मा सिल्भिया ब्राउन भन्ने एउटा अमेरिकन साहित्यकार हुनु, उनको अर्को चाहिँ एउटा पुस्तक छ। त्यसमा त के भनेको छ भन्छ भने सन् 2020 को सुरुमा हैन जनवरीमै एउटा निमोनिया जस्तो डरलाग्दो भाइरस चीनमा देखिन्छ, चीनबाट सुरु हुन्छ, त्यसले संसारभरि महामारीको रूप लिन्छ। 2008 मा चीनको नामै लिएर 2020 को जनवरीको नामै लिएर त्यो महामारी जन्मिन्छ भनेर उसको चाहिँ के अरे इन्ड अफ डेज भनेर चाहिँ एउटा पुस्तक आएको छ, उपन्यास। अब त्यसमा कितानी गरेको छ। अब मैले भने 2017 मा विश्व बैंकको त्यो वेबसाइटमा कोभिड-19 का चाहिँ तपाईको सामानहरू सबै ओसार पसार भएका लिस्टहरू छन्, देशका नामका लिस्टहरू छन्। अनि चाहिँ यो कोरोना चीनमा देखिनुभन्दा अगाडि बिल गेट्सको फाउन्डेसन र उसले लगानी गरेका अरू दुईटा संस्था, एउटा स्कुल र एउटा चाहिँ विश्व आर्थिक मञ्चको बैठक बसेर अबको 3 महिनापछि विश्वभरि डरलाग्दो महामारी आउँदैछ, कोरोना महामारी। त्यसमा के गर्ने कसो गर्ने, यसले 80 देखि 90% मान्छे संक्रमित पार्छ, 6.5 करोडसम्म मान्छे मार्छ, यो 18 महिनासम्म लम्बिन्छ, भ्याक्सिन नआउँदासम्म यसको उपाय छैन, मान्छे मरेको मरे हुन्छ। अब हामीले के गर्ने भनेर पहिलो प्राथमिकता लकडाउन, संसारलाई बन्द गरिदिने, अनि चाहिँ मास्क, अनि त्यसपछि पिसिआर के हुन्, यो सबै डिजाइन चाहिँ यो चीनमा देखिनुभन्दा 3 महिना अगाडि बैठक गरेर चाहिँ आएको सबै बाहिर आइसकेको छ, हामी ल्याइसकेका छौँ। भनेपछि यो आतंक पूर्व नियोजित हो भन्ने पुष्टि हुन्छ कि हुँदैन? अनि यिनी कमिसनखोरहरू अपराधीहरूले भने हामी पत्याउँछौँ हैन। मैले भने नि जस्तो धुरालाई छेक्नु हुँदी बाटोघाटोमा हिँड्दा बाहेक मैले मास्क फ्याँक्दिएँ। सुरुमा त मलाई पनि डर लाग्यो, मैले मास्क फ्याँक्दिएँ। मैले 3 महिनादेखि मास्क लाएको छैन हैन। बजारभरि दिनदिनै हिँडिरहेको छु, घुमिरहेको छु, भेलामा बैठकमा सम्मेलनमा कार्यक्रममा बसिरहेको छु, मलाई कोरोना लाग्दैन, मलाई पनि त लाग्नुपर्ने हो। भनेपछि रुघा लाग्नेलाई लाग्छ, मौसमी फ्लू हो हैन, हामीलाई सधैँभरि हुँदा आएको छ। तर मर्यो त्यत्रो मान्छेको संख्या कहाँबाट आयो भनेर सर्वसाधारणले सोध्छन् कि हामीलाई केले मरे कसले जाँच्यो? यिनी मान्छेले सोधौँ न त। यिनी मान्छेले के सोध्नुहुन्छ भने कोरोनाबाट मरेको, मुटु रोगबाट मरेको, निमोनियाबाट मरेको, अघिपछि रुघाखोकीबाट मरेको, टिबीबाट मरेको हैन, अथवा हैजाबाट मरेको, लो यो छुट्याउ क्याटेगोरी छुट्याउ भने यिनलाई समात्नु परेन? अनि यिनले कति देखाउँछन्? हो, यो कुरा तपाईहरुले आन्दोलन पनि गर्नुभयो कोरोना महामारी आतंक विरुद्धको। त्यो मात्रै होइन, हामीले चाहिँ जान्देऊ, हाम्रा साथीले त्यो पनि भने। मैले त होइन, हाम्रो टिमका त्यो कोरोना विरुद्ध हामी चाहिँ अभियान चलाइरहेका छौँ नि, हामीलाई अस्पतालमा गएर बिरामीसँग चाहिँ बस्न देऊ दिँदैनन्। अस्पतालमा टिमको मान्छेले भेट्यो भने के गर्नुहुन्छ तपाईहरु? भेट्दैन, होइन, रुघाखोकीले भेट्ने एउटा कुरो भेट्दैन। जस्तो तपाईको इम्युनिटी तपाईको रोगले समात्ने भन्ने कारण तपाईको प्रतिरोधात्मक क्षमता चाहिँ कमजोर भयो, कहीँ चाहिँ समस्या देखियो भने रोगले एट्याक गर्ने हो। तपाईको प्रतिरोधात्मक क्षमता ब्यालेन्समा राखेर इम्युन सिस्टम बलियो बनाएर तपाईँ जुनसुकै रोग लागेको मान्छे कहाँ जानुस् न, तपाईँले आउँदैन भनेको। हामीले भनेको त्यति नै हो, इम्युनिटी पावर बढाऊ, त्यसको निम्ति जनतालाई सुझाव देऊ हैन, ताकि भाइरस प्रवेश गर्न नपाओस्। हामीले भने त्यति नै हो। तर तपाईहरुले के भन्छन् केही मान्छेहरूले भने उनीहरूलाई लागेको छैन, उनीहरूको आफन्तलाई लागेको छैन, उनीहरूलाई लागेपछि थाहा हुन्थ्यो, हामीलाई चाहिँ भ्रममा पारेर झन् चाहिँ यिनीहरूले रोग लाग्ने वातावरण बनाइदियो भनेर कतिपयले भन्छन्। उनीहरूले के भन्नुहुन्छ? होइन, उनीहरूले नबुझेका हुन्। यदि राम्रा मान्छेले भन्छन् भने नबुझेका हुन्। आम सर्वसाधारण पनि होइन, मैले भने नि रुघाखोकी होइन त मैले त भनेको छैन, रुघाखोकी होइन त मैले भनेको छैन। त्यसको रोकथामको निम्ति जे गर्नुपर्छ त्यो पनि गर्न हुन्न त मैले भनेको छैन। तर यो जुन आतंक, जुन तस्बिर यसको बनाएर प्रचार गर्नु खोजे नि, त्यो षड्यन्त्र हो, त्यो अपराध हो, लुट्ने अपराध हो। जस्तो तपाईँ आफै अनुमान गर्नुहोस्, 15,000 देखि लुट्न सुरु गरेको पिसिआर त तपाईँको 2000 मा त झर्दो रहेछ नि। कति लुट्यो अनुमान गर्नुहोस्। अहिले आज मात्र हिजो मात्रै मैले समाचार हेरेँ, पिसिआरमा लुटमा स्टार होटेलले 13 दिनमा 1,28,00,000 रुपियाँ सरकारले तोकेको भन्दा अतिरिक्त लुटिसक्यो स्टार हस्पिटलले। हिजो मात्रै समाचार आएको छ।
सरकारले जो रेट तोकेको छ नि त्योभन्दा बढी दिइरहेको छ, बढी 4,000 दिएर दिइरहेको छ हो पर व्यक्ति 13 दिनको बिचमा 1,28,00,000 रुपियाँ उसले लुटिसक्यो भनेपछि यो देशभरि कति लुट्या होलान् कि यिनीहरू मान्छे। माने चाहिँ 2000 मा हुने पिसिआर होइन, त्यो पनि होइन, त्यसको खरिद मूल्य हेर्नुहुन्छ भने तपाईँको 1000 पनि छैन, खरिद मूल्य 1000 पनि छैन। 1000 रुपियाँ नपरेको होइन, त्यो पनि त्यसले पत्ता लाग्दैन भनेर त्यो आविष्कार गर्ने वैज्ञानिकले भनेको छ होइन। तपाईँको एड्सको बेला पनि यही प्रयोग गरे, त्यो देखेर ऊ रोएको छ। मैले त त्यो पनि हालेँ उसको अन्तर्वार्ता, मेरो अनुसन्धानलाई यसरी मिसयुज गर्ने फाइदाको निम्ति भने चाहिँ ऊ डायग्नोसिसको लागि होइन, रिसर्चको लागि हो, आनुवंशिकता भाइरसको आनुवंशिकता अध्ययनको निम्ति मात्रै हो। यो चाहिँ उसले प्रश्नै भनेको छ, यो भाइरस इन्फेक्सन पत्ता लगाउनुको निम्ति होइन, डायग्नोसिसको निम्ति होइन यो भन्ने उसले प्रश्नै भनेको छ। अनि वैज्ञानिकले भनेको छ, अनि उसको दुरुपयोग गरेर माफियाहरूको चाहिँ उसमा लागेर चाहिँ तपाईँको जुन पिसिआरबाट चाहिँ भाइरस पत्तै लाग्दैन त्यसको आक्रमण, अनि कस्तो लुट चलिरहेको छ भन्नु न। अब ठिक छ, यो लुटतन्त्रको बारेमा तपाईँ व्यापक रूपमा निरन्तर बोल्दै आउनु भएको छ, तपाईँहरूले एउटा समूह नै बनाउनु भएको छ, कहाँ पुग्यो तपाईँहरूको आन्दोलन? अब अहिले लकडाउन खोलेपछि अलिकति मात्र भएको छ। अब जस्तो समस्या त धेरै छन्, अब कसरी जाने त, जस्तो यिनको यो रणनीति मैले त सार्वजनिक पनि विश्व बैङ्कको रणनीति उसको वेबसाइट हेर्नु भने यो 2025 सम्म लम्बिने सङ्केत देखिन्छ। यो 2025 भने विश्व बैङ्कले त्यही किटान गरे, 5 वर्ष यिनको त संसार तबाह बनाएर ध्वस्तै बनाइदिने योजना छ। संसारका मान्छे 6.5 करोड मान्छे मर्छन् भनेर बिल गेट्सको फाउन्डेसनले त्यसै निष्कर्ष निकालेको छ। अनि त्यहाँसम्म लिम्याउने योजना छ यिनीहरूको, आतङ्क फैलाउने। अब विश्व स्वास्थ्य सङ्गठनकै हो भने पनि कम्तीमा पनि यो 2 वर्ष जान्छ भनेको छ। विश्व स्वास्थ्य सङ्गठनले कम्तीमा पनि जान्छ, होइन त्यो बढ्न पनि सक्ने भयो। विश्व बैङ्कको वेबसाइट हेर्नु भने 5 वर्ष छ होइन। बिल गेट्सको त्यो फाउन्डेसनको कुरोहरू पनि कम्तीमा पनि 18 महिना लम्बिन्छ होइन। भ्याक्सिन नआउँदासम्म यो चाहिँ उपचारको विकल्प छैन। सन् 2021 भन्दा अगाडि भ्याक्सिन आउँदैन, उसले त्यही भनेको छ। भनेपछि 2 वर्ष लम्ब्याउने कुरा त गेट्सको पनि छ। भनेपछि यो त संसार त पुरै बर्बादै पार्ने योजना छ क्या लुट्नको निम्ति। भनेपछि आन्दोलन तपाईँको निरन्तर रहन्छ त्यो होइन। त्यो मात्रै होइन, एउटा त यिनको यो षड्यन्त्र, दोस्रो चाहिँ त्यसले कति मर्का भयो, त्यसलाई क्षतिपूर्ति कसले दिन्छ? तपाईँ भन्नुहोस् न, लकडाउन लगाएर जो मान्छे डुबे नि, सारा बैङ्कबाट लिलाम हुन्न नि, त्यसको त्यो क्षतिपूर्ति कसले बेहोर्छ? सर्वोच्चरण गर्ने मैले सुरुमै भनेन, यो त सबैका सम्पत्ति राजीनामा गराएर कसैलाई बैङ्कमा हालेको छ, कसैले के गरिरहेको छ, कसैको टाट पल्टाएर त्यो पुँजी माफियाहरूको हातमा सेन्ट्रलाइजेसन गर्ने योजना हो यो होइन। तपाईँको यही बढाउनुहोस् त, मान्छे कति 3000 मान्छे मरिसके आत्महत्या गरेर, बैङ्कको ऋण तिर्न नसकेकन र विक्षिप्त भएर आतङ्कले बच्चा पाल्न नसकेर मान्छे मरिसके 3000 नागिसके। जागिर गुमाएका मान्छेहरू, भोको मान्छेहरू, कुडी खेलमा खाने हालत हेर्नुहोस् त। त्यो कोही मिडियाले दिन्छ, कुनै मिडियाले दिए सुन्नुभयो? सरकारले त्यो तथ्याङ्क ल्याएको सुन्नुभयो? किन त्यो नभन्ने कुरा छैन अपराधीहरूको। यो सबै चाल हो, हामीले बुझ्नु पऱ्यो। जो मान्छे जो कोरोना भनिरहेको बुझेका छैनन् होइन। जस्तो मर्न त हाम्रै घरका मान्छे हिजो निमोनियाले मर्थे, रुघाखोकीले मर्थे होइन। ठुलो चाहिँ भाइरल रुघाखोकी भन्थ्यौँ नि हामी त, पोरापारा पनि त भाइरल भयो भन्ने भन्थ्यौँ नि त। त्यो हो भाइरल ज्वरो भन्थ्यौँ। जाजरकोटमा चाहिँ वर्षै नि कहाँ गयो त्यो झाडापाखाले मर्ने मान्छे? झाडापाखाले मर्थे, सबै कोरोनामा हालिदिएको छ। मर्दा मान्छे मर्थ्यो नि त। अनि जे कारणले मान्छे मरिरहेको छ त्यो सबैलाई कोरोनामा हालिदिने, यो त नबुझ्ने मान्छेहरूको, अपराधीहरूको प्रचार त एउटा भयो। ल भेन्टिलेटरमा जसले राखेका छन् राम्रा मान्छेहरू होइन, अथवा जसका मान्छे मरेका छन्, त्यो अरू कुनै कारणले पनि त मरेको हुनसक्छ। तपाईँको ज्वरो रुघा आउने बित्तिकै त्यो कोरोना त हुँदैन नि त। केले पत्ता लगाएको छ कोरोना भने कि म यो कुरो बुझ्दैन। जब उसको चाहिँ तपाईँको त्यो चाहिँ पिसिआरबाट उसको पत्ता लाग्दैन, पत्ता लगाउने कुनै अर्को चाहिँ औषधि बनेको छैन भनेपछि कोरोनाबाट मर्यो भन्ने आधार के हो, कारण के हो, मैले बुझिरहेको छु क्या। अरू कारण खोजौँ, यो मान्छे त उनीहरूले भ्रम छरिरहेछन्। र यस्तै आतङ्क बधाई परेपछि त मान्छेले त सरेन्डर त गर्छ नि त। जस्तो तपाईँ त पिसिआरको निम्ति लाइन लाग्नु पऱ्यो, अनि आज पिसिआर भोलि भ्याक्सिन आउँछ लाइन लाग्नु पऱ्यो, अनि गयो नि त, सबै सम्पत्ति लुटे नि त उनीहरूले कमाएको छ। अब म अन्तिममा तपाईँहरूले पशुपतिको ढोका खोलेर नियमित नित्य पूजा गर्न, सर्वसाधारणलाई पनि त्यहाँ पूजा गर्न पाउनुपर्छ भनेर आन्दोलन पनि गर्नुभयो पशुपतिनाथमा असोज 1 गते। त्यसको प्रभाव कति भयो? के साँच्चीकै पशुपतिको ढोका खोल्यो के भयो? अन्तिममा म यो प्रश्न होइन, उनीहरूले खोल्ने भनेर चाहिँ उनले गरेको चाहिँ एउटा समाचार आएको छ 2-4 दिन अगाडि तपाईँको आन्दोलनपछि। हो हामीले त्यो गरेपछि अब पशुपतिको ढोका खोल्ने होइन, त्योभन्दा अगाडि दिन गरे जब त्यो हामीले चाहिँ त्यो कार्यक्रमको घोषणा सार्वजनिक गर्नुभयो। कार्यक्रम सार्वजनिक गरेपछि पशुपतिको ढोका पनि खोल्ने भनेर यिनले निर्णय गरेको समाचार आयो। अब खोलेको हिजो अस्तिसम्म मलाई जानकारी छैन, तर यो पनि एउटा षड्यन्त्र गर्दा हामीले पनि के हो भन्छ भने जस्तो
स्कुल र चाहिँ जस्तो मठ मन्दिरलाई निशाना बनाएको छ नि, यसका पछाडि पनि उनको रणनीति छ। हाम्रो त्यो बुझाइ, मेरो बुझाइ थियो है। चर्चहरू त खुलिरहेछन् भन्ने, सबै खुल्या छन्, मन्दिर मात्रै होइन हो, मन्दिर मात्रै। मन्दिरहरू अब कतै कतै जिल्लातिर खोल्या होलान्, त्यो मलाई थाहा छैन। जस्तो पशुपति रोक्यो, किन हुन्छ भने उनीहरूले नेपालको सभ्यतामाथि एट्याक गरिरहेको छन्। मैले त्यसलाई मन्दिर भनेर मैले उठाउनु खोजेको होइन, मैले त्यो महत्त्व देखाएको धर्म संस्कृतिका कुरा गरेँ। हो, उनले सभ्यतामाथि एट्याक गरिरहेछन् होइन। जस्तो अब चाहिँ 1 वर्ष त्यसै बन्द गरिदियो भने चाहिँ मान्छेमा अनास्था पैदा हुन्छ नि होइन। जस्तो मैले धेरै मान्छेले भने भगवानको चाहिँ मन्दिर पनि त बन्द हुँदो रहेछ भन्ने कुराहरू पनि यहाँ छलफलमा ल्याइए। माने एउटा अनास्था पैदा गर्ने र आफ्नो पकड देखाउने उनको रणनीति हो। यो रणनीतिबाट गइरहेछन्, यसको प्रतिकार गर्नुपर्छ। किन त्यो भू राजनीतिसँग जोड्यो। जस्तो भू राजनीतिसँग आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै पाटो छ, राजनीति मात्रै होइन। त्यो उनको रणनीतिको हिस्सा भावनाले त्यसको प्रतिकार गर्नुपर्छ भन्ने मेरो कुरा हो। र मलाई के लाग्छ भन्छ भने अब यो चाहिँ तुरुन्तै खोलेन भने यसको प्रतिकार हुन्छ। मैले बुझाएको थियो, त्यो सबै तयारीमा लागिरहेछ। किन गुठीमाथि जसरी एट्याक गर्यो नि सरकारले, ठ्याक्कै रणनीति त्यही हो। किन गुठी सिद्ध्याउने बित्तिकै त गुठीमाथि आक्रमण यहाँ किन भयो भन्छ भने एउटै कारण छ। नेपालको संस्कृतिको मियो अहिले काठमाडौँ उपत्यका हो, धानेको। हामी कहाँ मान्छौँ चाडबाड, तर हामी कहाँ औपचारिक छ, सबै सिद्धियो। भित्रैदेखि लागि पर्ने भन्ने चाहिँ घर घरबाट उठ्थ्यो नि, त्यो सबै सिद्धियो। पूर्वदेखि पश्चिमसम्म त्यो बलियोसँग काठमाडौँ उपत्यकामा छ। त्यो गुठीले चाहिँ तपाईँको ह्यान्डल गरेको छ। त्यस कारणले गुठी सिद्ध्याइदिइसकेपछि यहाँको कल्चर त तिनीहरूपट्टि मियोबिहीन हुन्छ। त्यस कारण काठमाडौँको कल्चरलाई समाप्त पार्नु उनले गुठीमाथि हानेका हुन्, हान्न लगाइएको हो। पशुपालन बन्द गर्ने योजना त्यसको हिस्सा हो। त्यस कारणले यसको प्रतिकार हुनुपर्छ, अझै पनि हुनुपर्छ, हुन्छ भन्ने लाग्छ मलाई। या यिनीहरूले ठुलै हिंसा खोजेका हुन् भने म जान्दैन। होइन भने मान्छे उकुसमुकुस भएको छ, त्यो विद्रोहमा एक दिन राम्रोसँग मान्छे उत्रिन्छ। र अरू जति नोक्सानी भए त्यो हामी चाहिँ उठाउँछौँ, त्यो हामी सरसराले उठाउँछौँ। जस्तो बैंकले जति कुटाट पल्टायो त्यसको क्षतिपूर्ति कसले दिने? लकडाउन लगाउनले तिर्नुपर्ने कि नपर्ने आफ्नो सम्पत्तिबाट? अनि जो मान्छे मरे त्यसको क्षतिपूर्ति कसले दिने होइन? जो विक्षिप्त भए, जो मानसिक रूपमा डिप्रेसनमा परे त्यसको क्षतिपूर्ति कसले दिन्छ? जो विदेशबाट फर्किरहेछन्, मैले सुनेको अब सेप्टेम्बर अक्टोबरसम्म अब विदेशबाट आउने मान्छेको 1 आउनेहरू मात्रै जहाज बुकिङ छ अरे, जाने मान्छे छैनन् रे। नगर्ने अब बादमा 1-2% छन्। झन्डै यो 3-4 महिनाभित्र 40-50 लाख मान्छेहरू नेपाल फर्किँदैछन्। तिनलाई के गर्ने? अब तिनलाई के गर्ने? अब भोलि कस्तो अवस्था हुन्छ? अब विद्रोहले कस्तो रूप लिन्छ यहाँ हिंसाले भने यो सबै दिशातिर कसरी जाने भन्ने हामी छलफल गरिरहेका छौँ। यो चाहिँ रोकिँदैन होइन। उनको 5 वर्षको टार्गेट चाहिँ हामी रोकेर त डुब्छौँ नि। भनेपछि तपाईँहरूले यी विषयहरूलाई समेटेर आम जनतासम्म जानुहुन्छ? एकदमै जान्छौँ। हस्, समय दिनुभयो। राजनीतिक विषय, सीमाका विषय, अन्तर्राष्ट्रिय विषय र कोरोना कोभिडको विषयमा पनि जानकारी गराउनुभयो। तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई।